नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 10 को अफिस प्र्याक्टिस एन्ड अकाउन्टेन्सी विषयसँग सम्बन्धित एउटा निकै इन्ट्रेस्टिङ च्याप्टर छ फाइनल अकाउन्ट। त्यसै फाइनल अकाउन्टको थर्ड स्टेप ब्यालेन्स सिटको बारेमा जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, कुनै पनि व्यावसायिक संगठनहरूले वर्षको अन्तिममा फाइनल अकाउन्ट बनाउनु पर्ने हुन्छ र यो फाइनल अकाउन्ट भित्र पनि तीनवटा स्टेपहरू हुन्छ: ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिट। अब ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट बनाइसकेपछि अन्तिम चरणमा यो ब्यालेन्स सिट बनाइन्छ र यो ब्यालेन्स सिट बनाउनुको मुख्य उद्देश्य भनेको व्यवसायको वित्तीय अवस्था कस्तो छ त त्यही थाहा पाउनको लागि तयार पारिन्छ। अब यो वित्तीय अवस्था भनेको चाहिँ व्यवसायसँग चल अचल सम्पत्ति कति छ, व्यवसायले भुक्तान गर्नुपर्ने चल अचल दायित्वहरू कति छ, त्यही थाहा पाउनको लागि नै तयार पारिने विवरणलाई भनिन्छ ब्यालेन्स सिट। भनेपछि व्यवसायको एसेटको अवस्था कस्तो छ, व्यवसायको लायबिलिटिजको अवस्था कस्तो छ, यही थाहा पाउनको लागि तयार पारिने जुन विवरण हुन्छ त्यसलाई भनिन्छ ब्यालेन्स सिट। अब यो ब्यालेन्स सिट एकदम इम्पोर्टेन्ट हुन्छ विद्यार्थी मित्रहरू एउटा अर्गनाइजेसनको लागि। अब कुनै पनि अर्गनाइजेसन विघटन हुँदैछ अथवा बिक्री गरिँदैछ भने यही ब्यालेन्स सिटलाई नै के गरिन्छ, आधार बनाइन्छ। त्यही भएर यो ब्यालेन्स सिट एकदम महत्त्वपूर्ण छ। अब यो ब्यालेन्स सिट कसरी बनाउने त, ब्यालेन्स सिटमा हामीले कस्ता किसिमका आइटमहरू रेकर्ड राख्छौँ त, त्यसको बारेमा अब म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, ब्यालेन्स सिटबाट हामीलाई के कुरो पनि थाहा हुन्छ भने कुनै पनि व्यवसायको सम्पत्ति चाहिँ त्यस व्यवसायको पुँजी र दायित्वको जोडफलसँग के हुन्छ, सधैँ बराबर हुन्छ। त्यो कुरो पनि हामीले ब्यालेन्स सिटबाट जानकारी प्राप्त गर्न सक्दछौँ। अब ब्यालेन्स सिट बनाउनु भन्दा अगाडि हामी के लेख्छौँ, हेडिङ लेख्छौँ, ब्यालेन्स सिट अफ भनेर यहाँ अर्गनाइजेसनको नाम लेख्छौँ जुन तपाईहरुलाई प्रश्नमै दिएको हुन्छ। र यो वर्षको अन्तिममा ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट बनाइसकेपछि बनाइन्छ। त्यही भएर यो वर्षको अन्तिमको यहाँ क्लोजिङ डेट राखिन्छ, एज अन भनेर यहाँ क्लोजिङ डेट लेखिन्छ जुन तपाईहरुलाई प्रश्नमै दिएको, क्वेसनमै दिएको हुन्छ। अब विद्यार्थी मित्रहरू, यो ब्यालेन्स सिटको फर्मेट कस्तो हुन्छ हेर्नुस् त। चारवटा कोलम्सहरू हुन्छ, क्यापिटल, लायबिलिटिज, अमाउन्ट, एसेट्स र अमाउन्ट लेख्नको लागि। लेफ्ट ह्यान्ड साइडमा तपाईँले देख्न सक्नुहुन्छ क्यापिटल, लायबिलिटिज, अमाउन्ट लेखिएको छ। त्यस्तै राइट ह्यान्ड साइडमा पनि एसेट र अमाउन्ट लेखिएको छ। अब हामीले क्यापिटल र लायबिलिटिज आइटमहरूलाई यो लेफ्ट ह्यान्ड साइडमा राख्दछौँ भने एसेटहरूलाई हामी कहाँ राख्दछौँ, एसेट साइडमा, यो राइट साइडमा राख्दछौँ। अब विद्यार्थी मित्रहरू, यो ब्यालेन्स सिटमा आउने आइटम ट्रायल ब्यालेन्सबाटै आउने हो। अब ट्रायल ब्यालेन्सको डेबिटमा भएका जुन एसेटहरू छ त्यसलाई हामी यो एसेट साइडमा राख्दछौँ भने क्रेडिट तर्फको जुन लायबिलिटिज क्यापिटल छ त्यसलाई हामीले यो क्यापिटल लायबिलिटिज साइडमा राख्दछौँ। अब म तपाईहरुलाई यो क्यापिटल लायबिलिटी साइडमा के कुराहरू राख्ने त त्यसको बारेमा जानकारी दिन गइरहेको छु। सुरुमा तपाईले जहिले पनि के राख्नुपर्ने हुन्छ, क्यापिटल राख्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, हामी क्यापिटलको अमाउन्टलाई भित्र लेख्दछौँ, किन भन्दाखेरि व्यवसायमा नाफा हुन सक्छ अथवा व्यवसायमा नोक्सान हुन सक्छ। यदि व्यवसायमा नाफा भएको छ भने हामी के गर्छौँ, क्यापिटलमा एड गर्छौँ। यदि व्यवसायमा नोक्सान भएको छ भने हामी के गर्छौँ, क्यापिटलबाट लेस गर्छौँ। त्यसैले यदि तपाईहरुलाई प्रश्नमा नेट प्रॉफिट दिएको छ भने हामीले एड गर्नुपर्ने हुन्छ। यदि हामीलाई प्रश्नमा नेट लस दिएको छ भने हामीले के गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ। र यो लेस गरिसकेपछि हामी तलै लेख्छौँ, किन भन्दाखेरि यदि व्यवसायबाट मालिकले चाहिँ आफ्नो घरायसी प्रयोजनको लागि केही पैसाहरू झिकेको छ भने त्यसलाई ड्रइङ भनिन्छ। अथवा ड्रइङ हुने बित्तिकै त्यो पैसा झिक्ने बित्तिकै क्यापिटल त घट्ने भयो। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ, यो क्यापिटलबाट ड्रइङ लेस गर्नुपर्ने हुन्छ। यदि तपाईहरुलाई प्रश्नमा ड्रइङ दिएको छ भने तपाईले के गर्नुपर्ने हुन्छ, नेट प्रॉफिट अथवा नेट लस एड लेस गरिसकेपछि ड्रइङलाई तपाईले के गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ, घटाउनुपर्ने हुन्छ। र घटाइसकेपछिको जुन अमाउन्ट हुन्छ नि त्यसलाई तपाईले यता बाहिर कोलममा, अमाउन्ट कोलममा चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। यो तपाईले बिर्सिनु भएन। सुरुमा तपाईले क्यापिटल लेख्नुपर्ने हुन्छ, त्यसपछि नेट प्रॉफिट अथवा नेट लस एड लेस गर्नुपर्ने हुन्छ। नेट प्रॉफिट दियो भने एड गर्ने र नेट लस दियो भने लेस गर्ने। यदि ड्रइङ छैन भने तपाईले यो अमाउन्टलाई डाइरेक्टली तपाईले अमाउन्ट कोलममा राख्न सक्नुहुन्छ। यदि तपाईलाई त्यहाँ क्वेसनमा ड्रइङ दिएको छ भने तपाईले यो अमाउन्टबाट के गर्नुपर्ने हुन्छ, ड्रइङ घटाउनुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईहरुलाई क्वेसनमा इन्ट्रेस्ट अन ड्रइङ अथवा इन्ट्रेस्ट अन क्यापिटल दिएको हुन सक्दछ। यदि तपाईलाई इन्ट्रेस्ट अन क्यापिटल दिएको छ भने क्यापिटलमा एड गर्नुपर्ने हुन्छ र इन्ट्रेस्ट अन ड्रइङ दिएको छ भने तपाईले क्यापिटलबाट डिडक्ट गर्नुपर्ने हुन्छ। कुनै कुनै क्वेसनमा तपाईलाई इन्ट्रेस्ट अन क्यापिटल र इन्ट्रेस्ट अन ड्रइङ पनि दिएको हुन सक्दछ, यसलाई विचार गर्नु होला। अब त्यसपछि हामी यहाँ रिजर्भ फन्ड, जेनरल रिजर्भ, कन्टिन्जेन्सी रिजर्भहरू राख्दछौँ। अब यो रिजर्भ फन्ड, जेनरल रिजर्भ, कन्टिन्जेन्सी रिजर्भ, यो रिजर्भ भन्ने शब्द आउने बित्तिकै तपाईले यहाँ राख्नु होला, यो लायबिलिटी साइडमा, क्यापिटल साइडमा राख्नु होला। अब यो भनेको के भन्दाखेरि व्यवसायले नाफाबाट केही रकम चाहिँ छुट्याएर राखेको हुन्छ। भोलि चाहिँ विभिन्न किसिमका चाहिँ लस हुन सक्छ, भोलि विभिन्न किसिमका दायित्वहरू वहन गर्नुपर्ने हुन सक्दछ। त्यस्तो अवस्थामा पैसाको अभाव नहोस् भन्नको लागि नै
केही जगडा केही पैसा चाहिँ के हुन्छ नाफाबाट छुट्याएर राखिएको हुन्छ, त्यही पैसालाई नि के भनिन्छ रिजर्भ फन्ड, जेनरल रिजर्भ अथवा कन्टिन्जेन्सी रिजर्भ भनिन्छ। यो पनि के हो, यो पनि प्रोफिटकै पार्ट हो, त्यही भएर यसलाई हामीले के गर्छौँ यो लायबिलिटी साइडमा देखाउँछौँ। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, अर्को छ लङ टर्म लोन, मोर्गेज लोन, ब्याङ्क लोन। यो भनेको चाहिँ 1 वर्षभन्दा बढी समयको लागि लिएको ऋण हो। अब यस्तो ऋण लिनको लागि हामीले प्रोपर्टिज डकुमेन्टहरू चाहिँ ब्याङ्कमा राख्नुपर्ने हुन्छ र हामीले 2 वर्षको लागि, 3 वर्षको लागि, 4 वर्षको लागि ऋण लिन्छौँ, त्यसलाई भन्छ लङ टर्म लोन अथवा मोर्गेज लोन अथवा ब्याङ्क लोन। भनेपछि अब यो त के हुन्छ, दायित्व हो। निश्चित समय पछाडि चाहिँ ब्याङ्कलाई के गर्नुपर्ने हुन्छ, हामीले भुक्तान गर्नुपर्ने हुन्छ, रिटर्न गर्नुपर्ने हुन्छ, त्यही भएर यो के हो दायित्व हो, लायबिलिटिज हो। त्यही भएर यसलाई हामीले कहाँ राख्छौँ क्यापिटल लायबिलिटी साइडमा राख्दछौँ। अर्को छ हेर्नुहोस् त सन्ड्री क्रेडिटर्स। अब हामीले साहुहरूबाट सामान उधारोमा खरिद गरेका छौँ भने साहुहरूलाई तिर्नुपर्ने रकमलाई भनिन्छ क्रेडिटर्स, सन्ड्री क्रेडिटर्स। यो पनि हाम्रो के हो दायित्व हो। यो चाहिँ हाम्रो करेन्ट लायबिलिटिज हो, हामीले सर्ट टर्ममा तिर्नुपर्ने हुन्छ, छोटो अवधिभित्रमै हामीले तिर्नुपर्ने हुन्छ। यो भनेको के हो करेन्ट लायबिलिटिज हो। यसलाई पनि तपाईँले लायबिलिटी साइडमा राख्नुपर्ने हुन्छ। अर्को चाहिँ हेर्नुहोस् त बिल्स पेबल, अकाउन्ट्स पेबल। अब यो बिल्स पेबल, अकाउन्ट्स पेबल भनेको के हो, हामीले कसैबाट उधारोमा सामान खरिद गऱ्यौँ र उक्त रकम चाहिँ एक निश्चित समय पछाडि भुक्तान गर्छौँ भनेर हामीले लिखित रूपमा प्रतिज्ञा जनाएका हुन्छौँ। लिखित रूपमा हामीले चाहिँ के गरेका हुन्छौँ, मन्जुरी दिएका हुन्छौँ र म यति दिनभित्रमा यो पैसा दिन्छु तपाईँलाई भनेर चाहिँ हामीले एउटा चाहिँ के गरे पेपर बनाएका हुन्छौँ, जसलाई भन्छ बिल्स पेबल। अब त्यो बिल्समा लेखेको, त्यो पेपरमा लेखेको जुन रकम हुन्छ त्यो निश्चित समय पछाडि हामीले के गर्नुपर्ने हुन्छ, साहुहरूलाई हामीले जोबाट सामान उधारोमा खरिद गरेका छौँ अथवा जोबाट सामान लिएका छौँ उसलाई के गर्नुपर्ने हुन्छ, भुक्तान गर्नुपर्ने हुन्छ। त्यसलाई भन्छ बिल्स पेबल, अकाउन्ट्स पेबल। यो पनि के हो करेन्ट लायबिलिटिज हो। अर्को चाहिँ हेर्नुहोस् त आउटस्ट्यान्डिङ एक्सपेन्सेस अथवा एक्सपेन्सेस ड्यू, अनपेड एक्सपेन्सेस भनेको एउटै हो। यो भनेको के हो भन्दाखेरि हामीले कसैलाई काम लगायौँ तर उसलाई चाहिँ भुक्तान गरेका छैनौँ, हामीले कसैबाट सेवा प्राप्त गरिसकेका छौँ तर उसलाई हामीले दिनुपर्ने रकम चाहिँ दिएका छैनौँ भने त्यसलाई भन्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस अथवा एक्सपेन्सेस ड्यू अथवा अनपेड एक्सपेन्सेस। यो भनेको हामीले के गर्नुपर्ने हुन्छ, उसले माग्न आयो भने हामीले दिनुपर्ने हुन्छ। त्यही भएर यो पनि के हो करेन्ट लायबिलिटिज हो। अर्को चाहिँ हेर्नुहोस् त अनअर्न इन्कम, एडभान्स इन्कम। यो भनेको के हो भने हामीले कसैलाई सेवा दिन्छौँ भनेर पैसा अग्रिम रूपमा नै के गरेका छौँ, लिएका छौँ, त्यसलाई भन्छ अनअर्न इन्कम, एडभान्स इन्कम। हामीले चाहिँ काम चाहिँ गरेका छैनौँ, काम गरिदिन्छु भनेर हामीले रकम अग्रिम रूपमा नै हामीले माग्यौँ अथवा प्राप्त गऱ्यौँ भने त्यो रकमलाई भनिन्छ अनअर्न इन्कम अथवा एडभान्स इन्कम। काम गर्नुभन्दा अगाडि मागिएको रकमलाई हामी भनिन्छ एडभान्स इन्कम। यो पनि के हो लायबिलिटिज हो, यो पनि करेन्ट लायबिलिटिज हो। कि त हामीले काम गरिदिनु पर्ने हुन्छ नत्र त्यो रकम फिर्ता गर्नुपर्ने हुन्छ। त्यही भएर यो पनि के हो करेन्ट लायबिलिटिज हो। यसलाई पनि तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। अर्को चाहिँ हेर्नुहोस् त ब्याङ्क ओभरड्राफ्ट। अब यो ब्याङ्क ओभरड्राफ्ट भनेको चाहिँ ब्याङ्कले आफ्ना कस्टमरहरूलाई दिएको सुविधा हो। यदि हाम्रो ब्याङ्क खातामा 5,000 छ र हामीले ब्याङ्कलाई चाहिँ रिक्वेस्ट गरेर 10,000 झिक्यो भने जुन बढी रकम झिक्छौँ नि 5,000, त्यो भनेको ब्याङ्क ओभरड्राफ्ट हो। हामीले हाम्रो खातामा भन्दा बढी रकम ब्याङ्कबाट झिक्यौँ भने त्यसलाई भनिन्छ ब्याङ्क ओभरड्राफ्ट। अब यो त्यतिकै झिक्न त पाइँदैन, ब्याङ्कलाई हामीले के गर्नुपर्ने हुन्छ, रिक्वेस्ट गर्नुपर्ने हुन्छ र ब्याङ्कलाई रिक्वेस्ट गरिसकेपछि हामीले फर्म फिलअप गर्नुपर्ने हुन्छ र हामीले चाहिँ केही बढी रकम चाहिँ आफ्नो खाताबाट के गर्नु पाइन्छ, झिक्न पाइन्छ। र त्यो सर्ट टर्म लोन हो, त्यो भनेको सर्ट टर्म लोन हो। हामीले के गर्नुपर्ने हुन्छ, निश्चित समय पछाडि त्यो पैसा चाहिँ विथ इन्ट्रेस्ट भुक्तान गर्नुपर्ने हुन्छ ब्याङ्कलाई। त्यही भएर यो पनि के हो करेन्ट लायबिलिटिज हो। अर्को छ सर्ट टर्म लोन। अब तपाईँलाई सर्ट टर्म लोन भन्न पनि सक्छ, सर्ट टर्म लोन यो पनि के हो लायबिलिटिज हो, करेन्ट लायबिलिटिज हो। अब तपाईँले यो लायबिलिटी साइडमा लेख्दाखेरि सुरुमा जहिले पनि क्यापिटल लेख्नु होला, त्यसपछि नेट प्रॉफिट अथवा नेट लस एड लेस गर्नुहोस्, ड्रइङ लेस गर्नुहोस्, त्यसपछि लङ टर्म लायबिलिटिजहरूलाई पहिला लेख्नु होला, त्यसपछि करेन्ट लायबिलिटिजहरूलाई पछि लेख्नु होला। अब लायबिलिटी साइडमा हामी यी आइटमहरू लेख्छौँ भने अब एसेट साइडमा के लेख्छौँ त हेर्नुहोस् त ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, फर्निचर एन्ड फिक्सचर, भेहिकल, बिजनेस प्रिमिसेस। अब यो बिजनेस प्रिमिसेस भनेको चाहिँ यो व्यवसायको चाहिँ जुन कम्पाउन्ड हुन्छ, जुन ल्यान्ड हुन्छ त्यसलाई नै बिजनेस प्रिमिसेस भनिन्छ। अर्को छ लाइभ स्टक, यो जनावरहरू भइहाले हैन। अब हामीले व्यवसायले चाहिँ गाई गोरु कुखुरा पालेको छ भने त्यो पनि सम्पत्ति नै हो, त्यो पनि लाइभ स्टकै हो। अर्को छ इक्विपमेन्ट एन्ड टुल्स, त्यसपछि इन्भेस्टमेन्ट, लिज होल्ड प्रोपर्टिज। अब हामीले कसैको प्रोपर्टिजलाई चाहिँ केही वर्षको लागि
लिजमा लिएर चलाउँछौँ भने त्यसलाई भन्छ लिज होल्ड प्रोपर्टिज। अब हामीले कसैको प्रोपर्टिज प्रयोग गर्नको लागि हामीले राइट लिएका छौँ भने, अधिकार लिएका छौँ भने त्यसलाई भन्छ लिज होल्ड प्रोपर्टिज। यो पनि हाम्रो एसेट अन्तर्गतै राखिन्छ। अर्को छ गुडविल। अब गुडविल भनेको ख्याति, मान, प्रतिष्ठान, इज्जत, यो पनि एसेटै भइहाल्यो। त्यस्तै ट्रेडमार्क, यो ट्रेडमार्क भनेको व्यापारिक चिन्हहरू, यो पनि के भयो, सम्पत्ति नै भइहाल्यो। अर्को छ प्याटेन्ट राइट। अब यो प्याटेन्ट राइट भनेको के हो भने हामीले कुनै पनि नयाँ कुराहरू सिर्जना गऱ्यौँ, कुनै पनि नयाँ चिजहरू उत्पादन गऱ्यौँ र त्यसको हामीले चाहिँ प्याटेन्ट लाइसेन्स लियौँ भने त्यो हाम्रो अनुमति बिना अरू कसैले प्रयोग गर्न पाउँदैनन्। त्यो हाम्रो के हुन्छ, बौद्धिक सम्पत्ति हुन्छ। र प्याटेन्ट राइट भनेको पनि बौद्धिक सम्पत्ति हो। त्यस्तै अर्को प्रतिलिपि अधिकार, कपिराइट्स, यो पनि के हो, एसेटै हो। यो पनि के हो, इन्टेन्जिबल एसेट भइहाल्यो। यी सबै फिक्स्ड एसेट हो विद्यार्थी मित्रहरू। यो ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, फर्निचर एन्ड फिक्चर, भेहिकल्स, बिजनेस प्रिमिसेस, लाइभ स्टक, यो कपिराइटसम्म यो सबै के हो, फिक्स्ड एसेट हो। र अर्को करेन्ट एसेट चाहिँ हेर्नुहोस् त, सन्ड्री डेटर्स, बुक डेट। अब यो सन्ड्री डेटर भनेको जसलाई हामीले उधारोमा सामान बिक्री गर्छौँ र ऊबाट उठ्न बाँकी रकमलाई भनिन्छ सन्ड्री डेटर्स अथवा बुक डेट। यो पनि के हो, एसेट हो। यो करेन्ट एसेट हो। हामीले तुरुन्तै यो कस्टमरहरूबाट जसलाई हामीले उधारोमा सामान बिक्री गरेका छौँ उनीहरूबाट रकम उठाउँछौँ र यो करेन्ट एसेट हो। त्यस्तै अर्को छ बिल रिसिभेबल अथवा अकाउन्ट रिसिभेबल। अब विद्यार्थी मित्रहरू, बिल रिसिभेबल, अकाउन्ट रिसिभेबल भनेको के हो त? अब हामीले उधारोमा कसैलाई सामान बेचेका छौँ भने त्यस्तो अवस्थामा हामीले एउटा तमसुक बनाउँछौँ। त्यसमा के लेखेको हुन्छ भने उक्त व्यक्तिबाट निश्चित समय पछाडि हामीले यति रकम पाउनुपर्छ भनेर हामीले एउटा तमसुक बनाउँछौँ र त्यो व्यक्तिलाई पनि हामी साइन गराउँछौँ। भनेपछि त्यसलाई भनिन्छ बिल्स रिसिभेबल। अब यो बिल रिसिभेबल भनेको यो पाउनु पर्ने रकम हो। यो पनि के हो, करेन्ट एसेट हो। अर्को चाहिँ हेर्नुहोस् त, क्लोजिङ स्टक। यो अब हामीले के हुन्छ भन्दाखेरि वर्षभरि सामान बिक्री गर्छौँ र सबै सामान बिक्री नहुन सक्छ, केही सामान चाहिँ बिक्री नभएर चाहिँ थन्केर बसेको हुन सक्दछ, त्यसलाई भन्छ क्लोजिङ स्टक। यो पनि के हो, करेन्ट एसेट हो। अर्को छ क्यास इन ह्यान्ड, व्यवसायसँग भएको पैसा, क्यास एट ब्याङ्क, व्यवसायको चाहिँ ब्याङ्क खातामा भएको पैसा। अर्को छ प्रिपेड एक्सपेन्सिस, एडभान्स एक्सपेन्सिस। हामीले कसैलाई काम लगाउनुभन्दा अगाडि एडभान्समा पैसा पेमेन्ट गऱ्यो भने त्यसलाई भन्छ प्रिपेड एक्सपेन्सिस अथवा एडभान्स एक्सपेन्सिस। यो पनि के हो, यो पनि करेन्ट एसेटै हो। जबसम्म उक्त व्यक्तिले हामीलाई सर्भिस प्रोभाइड गर्दैन तबसम्म त्यो हाम्रो के हुन्छ, एसेटै हुन्छ। अर्को चाहिँ हेर्नुहोस् त, यदि हामीले कसैलाई लोन प्रोभाइड गऱ्यौँ, लोन प्रोभाइड टु अदर्स, त्यो पनि हाम्रो के हो, एसेटै भइहाल्यो। अर्को चाहिँ हेर्नुहोस् त, एक्रुड इन्कम। हामीले कसैको काम गरिदियौँ र काम गरे बाबत हामीले जुन रकम पाउनुपर्ने हो त्यो अझसम्म पाएका छैनौँ भने त्यसलाई भन्छ एक्रुड इन्कम। यो पनि के हो, एसेटै भइहाल्यो। अब हेर्नुहोस् त, अर्को छ प्रिलिमिनरी एक्सपेन्सिस। यो भनेको प्रारम्भिक खर्च हो। हामीले व्यवसाय सुरु गर्नुभन्दा अगाडि, व्यवसायमा चाहिँ हामीले कार्य गर्नुभन्दा अगाडि जुन खर्च हुन्छ त्यसलाई भनिन्छ प्रिलिमिनरी एक्सपेन्सिस। यो भनेको चाहिँ प्रारम्भिक खर्च जुन एकदम धेरै हुन्छ। अब यसलाई हामीले एकै वर्ष चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा राख्न पाउँदैनौँ। एकै वर्ष यसलाई हामीले नाफाबाट घटाउन पाउँदैनौँ। यसलाई के गर्नुपर्ने हुन्छ, सुरुमा पहिलो वर्ष हामी एसेटमा राख्दछौँ र प्रत्येक वर्ष केही रकम चाहिँ हामीले के गर्छौँ, कट्टी गर्दै प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्दछौँ। अब तपाईलाई प्रिलिमिनरी एक्सपेन्सेस दिएको अवस्थामा तपाईले एसेटतर्फ देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, एसेटतर्फ के देखाउने भन्ने कुरो तपाईलाई थाहा भइसकेको छ। अब तपाईले चाहिँ यो के कुरो ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि, यदि अब हामीले पर्मानेन्स अर्डर फलो गरेका छौँ भने यो फिक्स एसेटलाई पहिला लेख्छौँ, त्यसपछि हामीले बल्ल यो करेन्ट एसेटहरूलाई हामी के गर्छौँ, फिक्स्ड एसेट पछि रेकर्ड राख्दछौँ। अब तपाईले क्यापिटल तर्फ पनि त्यस्तै हो, क्यापिटल लायबिलिटी साइड तर्फ पनि अब सुरुमा तपाईले यी आइटम लेख्नु भएको छ भने तपाईले लङ टर्म लायबिलिटिजहरूलाई सुरुमा लेख्नुपर्ने हुन्छ, त्यसपछि करेन्ट लायबिलिटिजहरूलाई त्यसपछि लेख्नुपर्ने हुन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, शेयर गर्न नबिर्सनु होला। हस्त, धन्यवाद।